को स्थायी राजधानी दाङ सार्ने प्रस्ताव को विरोध में रूपन्देही में कांग्रेस ने आह्वान गरेको बंद का कारण जनजीवन प्रभावित भएको छ। कांग्रेस रूपन्देहीले आह्वान गरेको बंद सँगै बुटवल का संघ संस्थाहरूको आह्वान में आईतवार विरोध प्रदर्शन समेत भएको छ। कांग्रेस कार्यकर्ताहरूले चोक चोक में बसेर प्रस्ताव को विरुद्ध में नाराबाजी गरेका थिए भने टायर बालेर प्रदर्शन गरेका थिए। रूपन्देही का संघ संस्थाहरूको संयुक्त सञ्जालले पनि बुटवलमा प्रदर्शन गरेको छ। बुटवल राजमार्ग चौराहाबाट सुरु भएको विरोध र्याली ट्राफिक चोकमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। कोर्ट सभामा सहभागीहरूले प्रदेश सरकारले रूपन्देही वासीको भावनामाथि खेलवाड गर्दै असहज परिस्थितिमा राजधानी सार्ने प्रस्ताव ल्याएर गलत गरेको बताएका थिए। उनीहरूले दाङलाई राजधानी बनाउन त्यस क्षेत्रका नेताहरू खुलेर लाग्दा रूपन्देहीलाई राजधानी बनाउनका लागि यस क्षेत्रका सांसद खुल्न नसकेकोमा आपत्ति जनाएका थिए।